श्रोता नमस्कार, म एलिना डकालको तर्फबाट अल तपाईँहरू एट जे मिडिया ग्रुपको युट्युब च्यानल हेर्दै हुनुहुन्छ र म एलिना डकाल म कार्यक्रम लिएर उपस्थित भइसकेको छु। आज म तपाईँहरूको बिचमा एउटा यस्तो व्यक्ति लिएर उपस्थित भइसकेको छु, उहाँ हुनुहुन्छ हजुरआमा। आउनुहोस् हाम्रो हजुरआमालाई ताली बजाएर स्वागत गर्नु। नमस्कार हजुरआमा, आराम हुनुहुन्छ? नमस्ते बाबु। के हुनु बाबु, यतै खान्छ यतै खान्छ। कस कस खान्छ? टुखेको टुखेछ। के त केटीलाई थिस्टौ न भन्छौ? के थिस्टे मोबाइल हेरे हेरे गाह्रो भइरहेछ नानी। अनि हस्पिटल जानु परेन त हजुरआमा? ए के जानु नानी, कोरोना भाइरस महामारी छोडे ए म चाहिँ गइनँ। अनि हजुरआमा दिन चाहिँ कसरी बिताउँदै हुनुहुन्छ? कसरी बिताउनु र नानी, समाचार मात्रै सुन्छु, मान्छे माऱ्यो मान्छे काट्यो भन्छ, कहाँ हो भारतले हाम्रो सिमाना मिच्यो भन्छन्। यस्तो सुन्दा सुन्दा दिन बिताउन आइरहन्छ नानी, मनै पोलेर आउँछ नानी। के गर्नु हजुरआमा, संसारै दुःखमा छ, सबै मान्छे समस्यामा छन्। अनि घरमा खानेकुरा त होला नि हजुरआमा? कसरी खानेको व्यवस्था हुन्छ नानी, काम गर्ने कोही छैन, कामगार उठाउँ छैन, अब सरकारले ठुनेको ठुनेछ खानेकुरा दिँदैन। हाम्रो गरिबको घरमा यति लामोसम्म खाना कहाँ हुन्छ र नानी, गाह्रो छ बेमले। अनि हजुरआमा कति वर्ष पुग्नु भयो अहिले? 75 वर्ष भयो, दादा पानीकै दाम भन्दा हुन्छ। अनि बिर भत्ता त आउँदै होला नि हजुरआमा? खोइ के खानु भन्नु, खोइ के नखानु भन्नु, म त लिन जान सक्दिनँ, अर्काले ल्याउँछन् अर्काले चलाउँछन्, यस्तै छ म बुढीले। अब हजुरआमा वृद्ध पनि हुनुभयो, यो देशमा के भएको हेर्ने विचार छ हजुरआमा? खोइ के देख्न पाउँछु होला र, अब यो छिट्टै कोरोना भाइरस हटेको हेर्न पाइयोस्, कालो पानीले पोले नेपालको भएको देख्न पाइयोस्, यो जातपातको कुरा हटेको देख्न पाऊ नानी, सब नेपालीहरू मिलेको देख्न पाऊ, देश विकास भएको देख्न पाऊ नानी। खै अरू त के देखेला र, हाम्रो देशमा धेरै विकास भएको देख्न पाऊ नानी, अनि यो नेपालको सिमानामा काँडे तालाको देख्न पाऊ नानी, यति हेर्न पायो भने म बुढीलाई ढुक्क हुन्छ बे। हस् त हजुरआमा, कार्यक्रममा आइदिनु भयो, धेरै धन्यवाद। म बुढीले टिभीमा बोलाइदिनु भयो, नानीलाई पनि धेरै धेरै धन्यवाद। हजुरआमा जानुभन्दा अगाडि एउटा ऊ त क्यामेरामा हेरेर एउटा कुरा भनिदिनुहोस् न। खोइ कता हिँड्नु पर्ने? ऊ त क्यामेरामा हेर्नुहोस् त, ऊ त भाइ भएकोमा। ए केटा, अँ खोइ के भन्नुपर्ने नानी, सिकाउ त। लु भन्नुहोस् हजुरआमा, आज तपाईँहरू आइजेफ मिडिया ग्रुपको युट्युब च्यानललाई हेर्दै हुनुहुन्छ। तपाईँहरू अहिले आइजेफ मिडिया ग्रुपको युट्युब च्यानल हेर्दै हुनुहुन्छ। ल भन्नुहोस् यस च्यानललाई, यस च्यानललाई लाइक कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला। सब्सक्राइब गर्न नबिर्सिनु होला। बास हजुरआमा, कस्तो राम्रो गर्नुभयो नि। यस्तै त होला नि नानी, मलाई आउँदैन त्यति, कहिले भनेको भाइ पो। हुन्छ, कार्यक्रममा आइदिनु भयो, जय मसी, नमस्कार। अस्ते नानी, नमस्ते, धन्यवाद। नमस्ते हजुरआमा।